नमस्कार आदरणीय श्रोता एवं दर्शकवृन्द, कार्यक्रम नागरिक सवालमा म नारायण अवस्थी, प्रविधिमा मलाई साथ दिँदै हुनुहुन्छ रामकुमारजी र राजेशजीले। नागरिक सवालमा आजको बसाइमा मैले कुराकानी गर्नको लागि स्टुडियोमै निम्त्याएको छु नवजीवन सहकारी संस्थाको सञ्चालक समितिका अध्यक्षको उम्मेदवारी दिनुभएका रतन कठाईजीलाई। उहाँसँग कुराकानी गर्नेछु। योभन्दा अगाडि पनि उहाँ 2059 सालमा सञ्चालक समितिको सदस्यको रूपमा नवजीवन सहकारी संस्थामा उहाँको योगदानको सुरुवात भएको छ। 72 मा अध्यक्ष भएर 3 वर्ष कार्यकाल पनि उहाँले सम्पन्न गर्नुभएको छ र अहिले आएर 78 मा जुन फागुन 28 गते नवजीवन सहकारी संस्थाको साधारण सभा हुँदैछ। सुदूरपश्चिमकै सबैभन्दा ठुलो, सम्भवतः देशभरिकै सहकारी मध्येबाट धेरै सेयर सदस्य सङ्ख्या भएको र कारोबारको हिसाबले पनि ठुलो सहकारी संस्था नवजीवन सहकारी संस्था जुन धनगढीमा रहेको छ र यसको साधारण सभामा सञ्चालक समितिका लागि चुनाव हुने भएको छ। 2टा प्यानल घोषणा भएका छन्। उहाँको नेतृत्वमा एउटा छ भने अर्को देवबहादुर बमको नेतृत्वमा अर्को प्यानल खडा भएको छ। चुनावी प्रतिस्पर्धाबाट नवजीवन सहकारी संस्थाले नयाँ नेतृत्व पाउने निश्चित भएको छ फागुन 28 गतेपछि। र नवजीवन सहकारी संस्थाका विषयमा कुराकानी गर्नेछौँ र उहाँको उम्मेदवारी किन हो भन्ने कुरा पनि मैले सोध्नेछु आजको संवादमा। र यो संवादलाई यहाँहरूले दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक पेजमा लाइभ हेर्न, लम्कीमा रहेको लम्की एफएमबाट सुन्न, मोबाइल एप्लिकेसन र अनलाइनमा पनि यहाँहरूले सुन्न सक्नुहुनेछ भने dineshkhabar.com हाम्रो युट्युब च्यानल रहेको छ। त्यहाँ गएर यो भिडियोलाई यहाँहरूले चाहेको बेलामा हेर्न सुन्न सक्नुहुनेछ। रतनजी, स्वागत छ नागरिक सवालमा। धन्यवाद। नवजीवन सहकारी संस्था देशभरिमै यसको गणना हुन्छ होला। सुदूरपश्चिमको त अग्रणी भइहाल्यो। यसको सेयर सदस्यको हिसाबले नवजीवन सहकारीलाई सदस्य नभएका मान्छेहरूले पनि चिन्ने एउटा यसको प्रतिष्ठा जुन छ, त्यो प्रतिष्ठाको नेतृत्व लिने दौडमा हुनुहुन्छ। कस्तो छ तयारी? तयारी राम्रै छ। जहाँ जान्छु सेयर सदस्य साथीहरूबाट पोजिटिभ रिस्पोन्स पाएको छु र साथीहरू भन्नुहुन्छ ल ठिक छ, नवजीवनमा राम्रो गर्नुहोस्, हाम्रो समर्थन छ र हामी तपाईँको पक्षमा छौँ भन्ने कुराहरू जहाँ गए पनि मैले साथीहरूबाट पोजिटिभ रिस्पोन्स पाएको अवस्था छ। अध्यक्षमा तपाईँ हुनुहुन्छ, अरू को हुनुहुन्छ तपाईँसँग? अध्यक्षमा म आफै भइहालेँ। मेरो टिममा उपाध्यक्ष मैले अहिले वर्तमान सञ्चालक चेतराज ओझाजी हुनुहुन्छ। विगत लामो समयदेखि नवजीवनमै 2 कार्यकाल लेखा समिति संयोजक हुनुभएको र वर्तमान अहिलेसम्म पनि सञ्चालक हुनुभएको छ। र मसँग एउटा यस्तो टिम छ जुन टिम समाजमा आफूलाई स्थापित गरेको, आफ्नो पोजिसन समाजमा राम्रो गरेका मान्छेहरूको मैले एउटा समूह बनाएको छु। र मसँग अर्को हुनुहुन्छ सदस्यमा उत्तम जोशी, जुन अहिले उहाँ नेपाली रेड क्रस सोसाइटीको सभापति पनि हुनुहुन्छ वर्तमानमा। मसँग अर्को सदस्य हुनुहुन्छ उपेन्द्र विष्ट। उपेन्द्र विष्ट कैलाली उद्योग वाणिज्य सङ्घको महासचिव पनि भइसक्नु भएको मान्छे, एउटा उद्योगपति, युवा व्यवसायी पनि हुनुहुन्छ। उहाँका साथसाथै केशव मिश्र वर्तमान सञ्चालक पनि हो र एकदमै ऊर्जावान व्यक्ति पनि हुनुहुन्छ उहाँ। त्यसपछि अर्को कृष्ण चौधरीजी पनि हुनुहुन्छ। उहाँ अहिले वर्तमान सञ्चालक पनि हो। उहाँ टिकापुरको दुर्गौलीमा बस्नुहुन्छ। उहाँ पनि एउटा सफल व्यवसायी हुनुहुन्छ। र अर्को मसँग हुनुहुन्छ गणेश बमजी। गणेश बमजी धनगढी
उपमहानगरपालिकाकै एकजना युवा नेता पनि हुनुहुन्छ उहाँ। र अर्को हुनुहुन्छ गोविलालजी यो सहकारी नवजीवन सहकारीको 64 जनाभित्रको संस्थापक सदस्य सुरुको जो स्थापना गर्ने मान्छे हुन्छ 64 जनाले जुन सहकारी स्थापना गर्नुभएको थियो ती संस्थापक पनि मेरो टिममा हुनुहुन्छ, मसँग हुनुहुन्छ। वर्तमान समयमा उहाँ लेखा समितिको सदस्यमा जयराजजी युवा व्यवसायी हुनुहुन्छ। अहिले वर्तमान कार्य समितिमा सञ्चालक हुनुहुन्छ पूर्णराज जोशी। उहाँ कार्यक्षेत्र उहाँको सुखड, विगत लगभग 30-35 वर्षदेखि शिक्षण पेसामा प्राध्यापक भएर उहाँले आफ्नो अनुभव समाजमा स्थापित गरिसक्नु भएको छ। हालसालै मात्र रिटायर भएर उहाँलाई पनि मैले टिममा राखेको छु। भीमबहादुर पलायर उहाँ पनि लगभग 35 वर्षसम्म शिक्षण पेसामा लागेर भर्खरै 9-10 महिना अगाडि रिटायर हुनुभएको छ। उहाँको अनुभवलाई पनि नवजीवनमा लगाउनुपर्छ भन्ने किसिमले मैले उहाँलाई आफ्नो टिममा राखेको छु। मसँग अर्को सदस्य हुनुहुन्छ राधिका चौधरी, वर्तमान उद्योग वाणिज्य सङ्घमा सदस्य हुनुहुन्छ। उहाँ पनि युवा व्यवसायभित्र पढ्नुहुन्छ। अर्को रोमस्वारजी पनि युवा नेतामा पढ्नुहुन्छ उहाँ। अब लेखा पर्यवेक्षण समितिमा मेरो टिममा वर्तमान अवस्थामा लेखा समितिको संयोजकै हुनुहुन्छ, उहाँ मेरो टिममा हुनुहुन्छ। अर्को लक्ष्मीजी अत्तरियाबाट उहाँले प्रतिनिधित्व गर्नुभएको छ। उहाँ पनि अहिले वर्तमान लेखा समितिमा सदस्य हुनुहुन्छ। उहाँ पनि अहिले मेरै टिममा हुनुहुन्छ। र अर्को सीता विकजी हुनुहुन्छ। सीता विकजीको घर आइबिआरडी। उहाँ पनि एउटा ऊर्जावान महिला नेत्री हुनुहुन्छ। उहाँको अनुभवलाई पनि नवजीवनमा लगाउनुपर्छ भन्ने किसिमले एउटा सशक्त वर्तमान कार्य समितिमा रहेका 7 जना साथीहरूलाई समेटेर मैले एउटा टिम बनाएको छु। जुन टिम समाजमा आफूलाई सबैले आफ्नो ठाउँमा इस्ट्याब्लिस गरेको, आफ्नो क्षेत्रमा स्थापित भएको मान्छेको एउटा समूह बनाएको छु, जसले गर्दा भोलि नवजीवनलाई माथिल्लो चरणमा लगेर जान सक्ने एउटा टिम बनाएको छु। 16 जना सञ्चालक समितिमध्ये 7 जना अहिलेको कार्य समितिमा हुनुहुन्छ उहाँहरू। हजुर, वर्तमान कार्य समितिमा 7 जना हुनुहुन्छ। 16 जनाको समूह सशक्त छ तपाईँको दाबी? मेरो विचारमा मैले देखे सुने अनुसार मैले सशक्त एकदमै सबै ठाउँ सबै क्षेत्र वर्ग मिलाएर बनाएको टिम छ। अनुभवी पनि हुनुहुन्छ, के ऊर्जावान पनि हुनुहुन्छ, के नयाँ र पुरानाहरू मिश्रण गरेर टिम बनाएको छु। अब अनुभवी पनि मेरो टिममा अनुभवी पनि हुनुहुन्छ। अहिले वर्तमान कार्य समितिका बहुमत सदस्यहरूको समूहले मलाई सपोर्ट गर्नुभएको छ र मैले उहाँलाई आफ्नो टिममा राखेर गइरहेको छु त्यो सदस्यहरूमाझ। आदरणीय श्रोता, नवजीवन सहकारी संस्थाको सञ्चालक समितिको निर्वाचन हुने भएको छ। फागुन 28 गते साधारण सभा रहेको छ नवजीवन सहकारी संस्थाको र सञ्चालक समितिको अध्यक्षका उम्मेदवार रहनुभएका रतन कठायतलाई मैले स्टुडियोमा निम्त्याएको छु कुराकानी गर्नको लागि। छोटो व्यापारिक विश्रामको समय भएको छ। व्यापारिक विश्रामपछि नवजीवन सहकारी संस्थाको नेतृत्व लिनुपर्नाका कारणहरू र उहाँका योजनाहरू, मार्गदर्शन अथवा रोडम्याप के छ, संस्थालाई अझ उन्नतिशील, प्रगतिशील र राम्रो बनाउन के छन् उहाँका योजना भनेर मैले सोध्नेछु। हामीलाई सुन्दै पुनः स्वागत छ आदरणीय श्रोता। नागरिक सवालमा नवजीवन सहकारी संस्था लिमिटेड जुन धनगढीमा रहेको छ, 2050 सालमा स्थापना भएको नवजीवन सहकारी संस्था 28 वर्ष पुरा हुन लागेको छ र 28औं साधारण सभा नवजीवनको 78 यही महिनाको फागुन 28 गतेको लागि तोकिएको छ र 2टा प्यानल चुनावी प्रतिस्पर्धामा छन्। प्यानल भनेपछि नवजीवन सहकारी संस्थालाई सञ्चालन गरेर कस्तो बनाउने भन्ने उहाँका योजनाहरू, प्रस्तावहरू अथवा घोषणाहरू त हुने नै भए।
र नवजीवन सहकारी संस्थाको सन्दर्भमा उठेका टिप्पणीहरू पनि जसले यो विषयमा चासो राख्छन् उहाँहरूले सहकारीले बैङ्कको जस्तो मात्रै काम गर्यो, निक्षेप सङ्कलन गर्ने अनि लगानी मात्रै गर्ने, त्योभन्दा बाहेकको सहकारीले गर्नुपर्ने काम नवजीवन सहकारीले गर्न सकेका छैन। जस्तो शिक्षा, स्वास्थ्य लगायतको क्षेत्रमा काम गर्न सक्थ्यो, त्यो भएन। केवल चाहिँ यो साहुकार जस्तो भयो, सहकारी भन्ने कोणबाट प्रश्न उब्जेका थिए। यो तपाईँको संस्थाको नेतृत्व लिनै लाग्दाखेरि केही प्रस्तावहरू होलान्। तपाईँका मुख्य प्रस्तावहरू नवजीवन सहकारी संस्थालाई कस्तो बनाउने र सहकारी संस्था मार्फत के गर्ने भन्ने छ? मैले हिजो मात्रै आफ्नो टिमसहित आफ्नो प्रतिबद्धता घोषणा गरेको थिएँ। यी घोषणामा अब हामी धेरै कुराहरू गर्न नसकौँला, तर सुरुवात गर्ने कुराहरू मात्रै हो। म विगतमा चुनाव लड्दै गर्दा 2072 साल वैशाख 2 गते भएको चुनावमा म सदस्यका रूपमा इलेक्टेड भएको थिएँ भनौँ न। त्यति बेला अहिलेको जस्तो अध्यक्ष उपाध्यक्ष प्रत्यक्ष हुने परिपाटी थिएन। म त्यति बेला सदस्यको रूपमा म नवयुद्धमा चुनाव जितेर सदस्यहरू मध्येबाटै म अध्यक्ष छानिएको अवस्था हो। त्यति बेला म सदस्यबाट अध्यक्ष हुँदै गर्दा मैले धेरै हुन्छ नि संस्थामा गर्नुपर्ने कुराहरू, जस्तो एनएम बनाउने कुराहरू 25 वर्षदेखि विनियम संशोधन भएको अवस्था थिएन। मैले आएर लगभग मैले विनियम संशोधन गरेँ र संस्थालाई कतातिर हिँडाउने भन्ने किसिमले सुरुमै गर्न सकिने अवस्था पनि भएन। एनएम पालना गर्नुपर्ने अवस्था भएका कारणले गर्दा पहिला एनएम बनाउँदै गर्दा 3 वर्ष बितेको पनि थाहा भएन भनौँ न। मैले त्यति बेला मेरै पालामा मैले कमसेकम शेयर सदस्यहरूसँग नवजीवन छ है भन्ने किसिमले मैले एउटा नयाँ किसिमको सोच ल्याएँ। सोच ल्याउँदाखेरि अहिले हामी नवजीवनले लगभग 1 लाख रुपियाँसम्म असाध्य रोग लागेको मान्छेलाई 1 लाख रुपियाँसम्म हामी सहयोग गर्छौँ भनौँ न। 20,000सम्म हामी क्रिया खर्च दिन्छौँ। हाम्रो शेयर सदस्य कुनै बित्यो भने सम्बन्धित मान्छेलाई हामी क्रिया खर्च दिन्छौँ। हामी शेयर सदस्य महिला सदस्य कुनै छ भने बच्चा जन्मिएपछि हामी उसलाई सुत्केरी स्याहार खर्च भन्ने दिने गरेका थियौँ। मैले यो कुरा मैले कुन अर्थमा भने कि कमसेकम हामी सुदूरपश्चिम हरेक कुराहरूमा पिछडिएको अवस्था भएका कारणले गर्दा त्यति बेला स्वास्थ्य क्षेत्र अलिकति हामी पछाडि पढे, स्वास्थ्य शिक्षामा अलिकति हामी पछाडि पढेको अवस्था थियो र अझ पनि छौँ भनौँ न। हामी धेरै सुविधा सम्पन्न न अस्पताल छ हामीसँग, न स्कुलहरू छ। र नवजीवन सहकारीले खालि पब्लिकसँग पैसा मात्रै जम्मा गर्ने र त्यो मात्रै लगानी गर्ने कुराहरू गर्नु हुँदैन र सहकारीको मूलभूत सिद्धान्त अनुसार आफूलाई ढाल्नुपर्छ भन्ने किसिमले मैले सोच बनाएर मैले त्यति बेला साधारण सभाबाट स्वास्थ्य सेक्टरमा जानुपर्छ भन्ने किसिमले मैले पास पनि गराएको अवस्था हो। म त्यति बेला अन्तिम चुनावी वर्षमा हुँदाखेरि मैले स्वास्थ्य सेक्टरमा जाने भन्ने किसिमले निर्णय गराएको, स्वास्थ्य सेक्टरमा जानुपर्छ भन्ने किसिमले मैले निर्णय गराएको अवस्था थियो। र अहिले विगतको कार्य समितिले जुन साधारण सभाले पास गरेको जुन म्यान्डेट दिएको अवस्था थियो, त्यो अवस्थामा उहाँले जान सक्नु भएन या जान चाहनु भएन, त्यो मलाई थाहा भएन होइन। कमसेकम गइदिएको उहाँले स्वास्थ्य सेक्टरमा गइदिएको भए हाम्रो कोरोना कालमा हाम्रा धेरै साथीहरू, धेरै मान्छेहरू यहाँ बितेको अवस्था थियो। कमसेकम तिनीहरूलाई अलिकति मानवीय क्षति कम हुन्थ्यो कि कम गर्न सकिन्थ्यो कि भन्ने अहिले म महसुस गरिरहेको छु भनौँ न। हाम्रै साथीहरू, नजिकै साथीहरू धेरै त्यति बेला धेरै बितेको छन् कोरोना कालमा। उहाँहरूले कमसेकम अहिलेको कार्य समितिले स्वास्थ्य सेक्टरमा एउटा राम्रो हस्पिटल बनाउनु मात्रै सकेको अवस्था भइदिएको भए कमसेकम सुदूरपश्चिमका जनताहरूलाई, कैलालीका जनताहरूलाई, हाम्रा शेयर सदस्यहरूलाई केही राहत हुन्थ्यो कि भन्ने मैले महसुस गरेको अवस्था पनि हो। र मेरो टिमले भोलिका दिनमा जितेमा स्वास्थ्य, शिक्षा र हाम्रा धेरै शेयर सदस्य कृषिमा पनि आधारित भएको अवस्था छ। हामी वैज्ञानिक कृषि गर्ने कुराहरूमा हाम्रा शेयर सदस्यहरूलाई त्यो कुरामा पनि केही गर्न सकिन्छ कि भन्ने हामी सोच बनाएका छौँ।
र भोलिका दिनमा मैले त के सोच बनाएको, राज्यसँग केही लबिङ गरेर हुनसक्छ हामी सुदूरपश्चिमलाई पुग्ने किसिमको एउटा रासायनिक मल डिएपी मलहरूको त्यसो एउटा कारखाना खोल्न सकिने अवस्था हुनसक्छ कि कमसेकम सुदूरपश्चिमका मान्छेहरूले नवजीवनलाई यत्रो विश्वास गर्नुभएको छ। लगभग हामीसँग 5-6 अरबको डिपोजिट मात्रै छ भनौँ न। अहिले कमर्सियल बैङ्कलाई समस्या परेको अवस्था छ भने नवजीवनलाई त्यो अवस्था छैन भनौँ। यहाँका जनताहरूले त्यति विश्वास गरेको संस्था हो र भोलि गएर नवजीवनले मात्रै लिड गरेको अवस्थामा हामी स्वास्थ्य, शिक्षा, किसानहरूका लागि पनि के गर्न सक्छौँ भन्ने हाम्रो टिमले महसुस गरेको छ। हामी यो कुराहरू हुने बित्तिकै हामी त्यतातिर जान्छौँ भन्ने म शेर सदस्यहरूलाई विश्वास दिलाउन चाहन्छु। शिक्षामा के कसरी लगानी गर्ने तपाईँहरूको सोचाइ छ, के गर्नुहुन्छ? अब शिक्षामा कसरी हामी के सोच बनाएका छौँ भने अब धनगढीमा अब अहिले स्कुल नराम्रै स्कुल छन् भन्न मिल्दैन, स्कुलहरू छन् र कहिलेकाहीँ शुल्कका बारेमा अलिकति सरको शुल्क लिएको अवस्था छ। तर हाम्रो के सोच छ भने लगभग 30,000 हाम्रो 30,000 शेर सदस्यहरू छन्। 30,000 शेर सदस्यका छोराछोरीहरू पनि छन्। अब तिनीहरूलाई हामीलाई नाफा कमाइरहनु पर्ने, धेरै नाफा गर्नुपर्ने अवस्था त छैन। नवजीवनले धेरै नाफा गरे पनि 18% भन्दा लाभांश त दिन सकिने अवस्था हुँदैन हामीलाई। त्यस कारणले गर्दा कमसेकम हाम्रा शेर सदस्यका छोराहरूलाई सस्तो शुल्कमा क्वालिटी एजुकेसन दिन सकिन्छ भन्ने हामीले सोच्दैका छौँ र हामी राम्रो हुन्छ। त्यसका लागि नवजीवन सहकारी स्कुल नै खोल्ने कि कस्तो के हो? हामी अहिले पनि त हुन त हामीले हाम्रो शेर सदस्यहरूलाई छात्रवृत्ति दिने गरेका छौँ होइन। त्यो भने सीमित मान्छे, अब 2 जना 4 जना 8 जना 10 जनालाई मात्रै दिने अवस्था छ। तर अब हाम्रो सोच भनेको कमसेकम एउटा स्कुल कलेजैसम्म खोल्नुपर्छ। हाम्रा शेर सदस्यका छोराहरूलाई एजुकेसन राम्रो सस्तो भन्दा अब त्यसमा उनीहरूलाई शेर सदस्यका छोराछोरीहरूलाई केही सस्तोमा हुन सक्ने भयो र हामी खालि शेर सदस्यका छोराछोरीलाई मात्रै टार्गेट होइन कि अरू पनि हुन्छ नि, यहाँका अरू पब्लिकहरूलाई पनि हामी त्यसमा सहभागी गराउन सक्छौँ भन्ने मान्यता छ भनौँ न। सहकारी स्कुल खोल्यो भने सहकारीका सदस्यका छोराछोरीहरूले केही छुटहरू पाउला, पाउने अरूहरूले पनि भर्ना भयो भने अन्तभन्दा त सहकारी संस्थाको स्कुलमा अलि सस्तै होला। हजुर फाइदा त सबैले अवश्य नै सबै यहाँका जनताहरूले पाउने कुरो हो। अब हाम्रो त सोच भने के छ भने मैले आफ्नो प्रतिबद्धतामा पनि मैले घोषणा गरेको छु। नवजीवन हाम्रो त यहाँ मात्रै होइन, धनगढीमा मात्रै नभएर बाँसगढीसम्म र उतातिर कञ्चनपुरसम्म पनि हाम्रो कार्यक्षेत्र छ र भोलि गएर कार्यक्षेत्र विस्तार हुँदै जाने कुराहरू हो होइन। भोलि गएर अरू ठाउँमा पनि हाम्रो कार्यक्षेत्र विस्तार होला। 3-4वटा शाखाको नजिक जहाँ सेन्टर पर्न सक्छ त्यो ठाउँमा एउटा स्कुल, एउटा कलेजसम्म पनि खोल्नुपर्छ भन्ने मान्यता रहेको छ। र अब एउटा कुरा के कि नवजीवनले सबै कुराहरू गर्न सक्ने सम्भावना त रहँदैन हेर्नुहोस् होइन। र हाम्रो सोच भने कि हाम्रा शेर सदस्यहरूसँग नवजीवन छ भन्ने किसिमको भान, त्यो सोच कमसेकम शेर सदस्यहरूलाई त्यो विश्वास दिलाउनुपर्छ भन्ने हाम्रो मान्यता हो भनौँ न। गर्न सकिने ठाउँ छ, त्यसको लागि पुँजी पनि छ, खालि इच्छा शक्ति छैन। नवजीवन सहकारी संस्थामा आउने अहिलेसम्मकाहरूमा इच्छा शक्ति भएन, पुँजी छ र पुँजी छ, क्षेत्र लगानीको क्षेत्र पनि अथवा काम गर्ने ठाउँ पनि छ, स्पेस त कसैले कामै गरेको छैन नि। पुँजी हामीसँग पुँजी छ, कमसेकम नवजीवनलाई विश्वास छ। कमसेकम नवजीवन खालि हामीले तपाईँले भन्नु इच्छा शक्ति मात्रै गर्न सक्यो भने यी कुराहरू सम्भव हुने कुराहरू पनि हुन् भनौँ न। जो मैले साधारण सभामै स्वास्थ्य सेक्टरमा जानुपर्छ भन्दाखेरि त्यो साधारण सभाले पनि पास गरेको अवस्था हो। आखिरी बिचमा छुट्यो, त्यो बिचमा अब 4 वर्षको पिरियडमा साथीभाइहरूले अब किन त्यो स्वास्थ्य सेक्टरको एजेन्डा किन अगाडि बढाउनु भएन मलाई थाहा भएन हेर्नुहोस् होइन। हुन त भोलि गएर उहाँहरू भन्लान् हामी पनि गर्छौँ भन्ने कुराहरू, अब गर्छौँ भन्ने कुराहरूमा त उहाँको व्यवहारले पनि देखिएको अवस्था हो। यो जब साधारण सभाले पास गरिसकेको कुराहरूलाई उहाँले छोडिदिनु भयो त्यो एजेन्डालाई।
कमसेकम त्यो एजेन्डा मात्रै उहाँले लागू गरिदिएको भए, साधारण सभाले पास गरेको एजेन्डा मात्रै उहाँले लागू गरिदिएको भए अहिले कमसेकम सुरुवात त हुने अवस्था थियो भनौँ न। उहाँले गरेको सुरुवातलाई हामी पनि त कन्टिन्यू दिन सकिने कुरा हो। भोलि गएर भन्ने कुराहरू त भन्ला न, हामी स्वास्थ्यमा पनि जान्छौँ। स्वास्थ्यमा लगानी गर्ने भन्ने अहिलेको जुन कार्य समिति छ त्योभन्दा अघिल्लो समितिले, सञ्चालक समितिले निर्णय गरेका थियो साधारण सभाबाट कि यो सञ्चालक समितिको बैठकले पनि पास गरेको बोर्डले। अवस्था, बैठकबाट साधारण सभामा लगेर साधारण सभाले पनि पास गरेर जानुपर्छ भन्ने किसिमले पास गरेको अवस्था हो। शिक्षा र स्वास्थ्यमा कि स्वास्थ्यमा त्यति बेला हामीले स्वास्थ्यमा मात्रै गरेका थियौँ। त्यति बेला तपाईँहरूको अब त्यो एउटा दृष्टिकोण स्वास्थ्यमा कसरी लगानी गर्ने भन्ने भनेको थियो? हामीले स्वास्थ्यमा कसरी भनेको थियौँ, एउटा अब हुन्छ नि, अब यहाँका विज्ञहरूसँग एकचोटि सल्लाह गरेर कुन मोडेलमा जाने भने स्वास्थ्य सेक्टरमा जाने भन्ने किसिमले प्रस्ताव पास भयो। र कसरी कुन मोडल, अब भन्नाले अब सबभन्दा पहिला त काम गर्न अगाडि मोडेल त सहकारीकै भयो नि त। त्यो मोडेल अब हुन्छ नि त, यहाँका हाम्रो शेर सदस्यहरू, यहाँका गणमान्य मान्छेहरूसँग सल्लाह गरेर कुन मोडेलमा लगेर जाने, कसरी अगाडि बढाउने भन्ने किसिमले छलफलमा जान खोजिरहेको थियो। हामी आइदिए भए त्यस्तो गर्न सक्थ्यौँ भनौँ न। हामी त्यो किसिमले यहाँका हुन्छ नि, यहाँको स्वास्थ्य सेक्टरका विज्ञहरू, समाजका अलिक लब्ध प्रतिष्ठित मान्छेहरूसँग सल्लाह गरेर हुन्छ नि त, कुन सेक्टर पनि त कुन ठाउँ राख्ने, के राख्ने, कुन मोडेलमा राख्ने, त्यो शुल्क कसरी गर्ने भन्ने किसिमले एकचोटि त सरसल्लाह त गर्नुपर्छ। जस्तो मैले यो शिक्षाका बारेमा पनि मैले हुन्छ नि, हाम्रो सुदूरपश्चिमकै एउटा मान्य शिक्षा सेक्टरका विज्ञ डाक्टर हेमराज पन्त सरसँग पनि मैले गएर एकचोटि सर नवजीवनले स्वास्थ्य शिक्षा क्षेत्रमा जाँदाखेरि के हुन्छ भन्ने कुराहरू गर्दाखेरि उहाँबाट मैले पोजिटिभ रिस्पोन्स पाएको अवस्था थियो। ल ठिकै छ, नवजीवनले गर्यो भने मैले गर्नुपर्ने कुराहरू, मैले हेर्नुपर्ने कुराहरू म हुन्छ नि फ्री अफ कस्टमा पनि म हेर्न सक्छु भन्ने किसिमले उहाँले कुरा गर्नुभएको अवस्था थियो। अब शिक्षा सेक्टरमा डाक्टर हेमराज पन्तको बारेमा त हामीले भनिरहनु पर्ने अवस्था छैन होइन। उहाँबाट पनि पोजिटिभ रिस्पोन्स पाएको अवस्था हो भनौँ न। ल नवजीवनले इच्छा राख्छ भने मैले हुन्छ नि निःशुल्कमा हेरिदिन्छु भन्नु भने त नवजीवनका लागि त्योभन्दा ठुलो अवसर के हुन सक्छ भनौँ न। तर हाम्रो साथीहरूले इच्छा शक्ति नदेखाएको अवस्था इच्छा शक्ति नदेखाएको अवस्था हो कि जस्तो मलाई लाग्छ होइन। भन्दाखेरि त कोरोना लागि यो लाग्यो भन्ने कुराहरू भन्नु होला, हामीले कामै गर्न पाएन भन्ने कुराहरू। 7 जना त तपाईँसँगै रहेछन् अहिले, उहाँहरूले के भन्नुहुन्छ? अब हामीलाई भन्नुहुन्छ, हामीलाई अब साथीहरूले कामै गर्न दिनु भएन भन्ने कुराहरू गर्नुहुन्छ होइन। हामीले कुरा त राख्या हो तर गर्न दिएन भन्ने कुराहरू गर्नुहुन्छ। के आइडियै फुरेन भन्ने गर्नुहुन्छ? अब त्यो कुराहरू त आइडिया फुरेन भन्ने कुराहरू त त्यो भन्न सकिँदैन। किनभने नवजीवन भने कस्तो हो कि अब केही अध्यक्ष उपाध्यक्षले ल्याउने एजेन्डाहरूमा सदस्यहरूले हुन्छ नि त समर्थन जनाउने कुरा हो। अब नेतृत्व तहबाटै हुन्छ नि, अब आफूलाई नवजीवनमा मै हुँ भन्ने किसिमका मान्छेहरू पनि छन् भनौँ न। उहाँहरूले यो कुराहरूमा ध्यानै दिनु भएन कि जस्तो मलाई लाग्दछ भनौँ। आदरणीय श्रोता, नागरिक सवाल सुनिराख्नु भएको छ। नवजीवन सहकारी संस्था निकै प्रतिष्ठित छ, 2050 सालमा स्थापित भएको। यसको पुँजी नै कुनै बैंकभन्दा कम छैन भनेर भन्दै हुनुहुन्छ रतनजीले। र यसमा आबद्धहरूको सङ्ख्या झन्डै 30,000 शेयर सदस्यहरू रहेका छन्। बर्दियासम्म पनि शेयर सदस्य रहेका छन्, कैलाली, कञ्चनपुर, बर्दिया र सबै तह तब्काबाट शेयर सदस्य बनेको एक आफैमा एउटा समावेशी सहकारी नवजीवन सहकारी संस्था हो भन्दा फरक नपर्ला। त्यही सहकारी संस्थाको फागुन 28 गते साधारण सभा हुँदैछ। 28औं साधारण सभामा दुईटा समूहले सञ्चालक समितिको नेतृत्व लिने भनेर उम्मेदवारी घोषणा गर्नुभएको छ, जसमा एउटा समूहको नेतृत्व रतनबहादुर कठायतले गर्नुभएको छ। उहाँसँग मैले कुराकानी गरिराखेको छु। छोटो व्यापारिक विश्रामपछि पुनः संवादमा आउनेछु, हामीलाई सुन्दै गर्नुहोला। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। नागरिक सवालमा कुराकानी गर्नको लागि नवजीवन सहकारी संस्था लिमिटेड धनगढीको साधारण सभा हुँदैछ फागुन 28 गते र उक्त साधारण सभामा नयाँ सञ्चालक समितिको चयन पनि हुनेछ। दुईटा प्यानल घोषणा भएका छन्। रतनबहादुर कठायतले एउटा प्यानलको नेतृत्व गरेर उम्मेदवारी दिनुभएको छ र उहाँसँगै म कुराकानी गरिराखेको छु।
नवजीवन सहकारी संस्थाले पुँजी भएर पनि काम गर्न सकेन भन्ने व्यापक गुनासो सहकारीका सदस्यहरूकै रहेको छ। नवजीवन सहकारीले शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रमा नमुनाको रूपमा काम गरेर देखाउन सक्ने सम्भावना रहे पनि त्यो सम्भावनालाई अहिलेसम्म उजागर गर्न सकेको छैन अथवा प्रदर्शन गर्न सकेको छैन भनेर आलोचना गरिन्छ। यो आलोचनाका माझमा 28औं साधारण सभा हुँदैछ नयाँ नेतृत्वको लागि। यहाँले योभन्दा पहिला पनि शिक्षा र स्वास्थ्यमा हाम्रो चाहिँ काम गरेर देखाउने योजना छ भनेर चाहिँ भन्नुभएको थियो। यसका साथसाथै दुईटै यो काम गर्छौँ भनेर त दिँदैन, अन्य योजनाहरू पनि त्यसका पूरक कार्यक्रम पनि हुन्छन्। सरसर्ती तपाईँको मैले घोषणापत्र पनि हेरेर 17वटा बुँदामा तपाईँहरूले आफ्नो टिमले 3 वर्षको अवधिमा काम गर्ने भनेर बताउनु भएको छ। अब धेरै शेयर सदस्यज्यूहरूले सुनिराख्नु भएको छ होला, उहाँलाई अझ बुझ्ने गरी बताउनु पर्यो कि तपाईँले 17 बुँदामा के कुराहरूलाई चाहिँ नि गर्ने, त्यो पनि गर्ने पहिला के गर्ने भनेर त्यसरी नै गर्नु भएको छ अथवा कसरी राख्नु भएको छ? अब यी कुराहरूमा अब मेन फोकसै भने त हामीले स्वास्थ्य र शिक्षा र कृषितिर जानुपर्छ भन्ने कुराहरू हो होइन। मैले अस्पताल जानुपर्छ कि जाने मैले अब साधारण सभाबाटै पास गरिसकेपछि त जाने हो। त्यो अब यो त समस्या भने कि अब निर्णय गरिसके अवस्था हो, खालि इम्प्लिमेन्ट गर्नुपर्ने बाँकी मात्रै भएको अवस्था छ भनौँ न। अब त्यसका साथसाथै मैले हुन्छ नि अरू कुराहरू पनि मैले हिजो मात्रै प्रतिबद्धता घोषणा गरेको थिएँ होइन। ती कुराहरूमा अब गर्न सकिने कुराहरूमा जसो हुन्छ नि नवजीवन स्वास्थ्य बिमामा पनि त हुन्छ नि। अब स्वास्थ्य बिमा कार्यक्रम सुचारू गर्नेछौँ होइन, जसबाट सदस्यहरूले हाम्रा शेयर सदस्यहरूले 1 लाखदेखि 5 लाखसम्म स्वास्थ्य बिमाको लाभ उठाउन सक्ने गरी हामी व्यवस्था गर्नेछौँ भनौँ न। र त्यसपछि तपाईँको टिमले जित्यो भने यो लागू हुन्छ, हामी यो लागू गर्छौँ। यो स्वास्थ्य हुन्छ नि बिमा त्यो लागू गर्छौँ। र अर्को कुराहरू के घोषणा गरेका छौँ भने प्रत्येक हाम्रो ब्रान्च भएको ठाउँ हुन्छ नि त्यो आफ्नै बिल्डिङमा कारोबार गर्नुपर्छ भन्ने किसिमले हामी त्यो पनि सोच बनाएका छौँ। र हामी धनगढीमा त हामीले घर बनाइसकेको अवस्था छ, अत्तरीमा पनि बनेको अवस्था छ। बाँकी नभएको ठाउँमा पनि हामी आफ्नै जग्गा लिएर त्यसमा घर बनाउने पक्षमा छौँ होइन। त्यसपछि हामीले अरू कुराहरू के गरेका छौँ भने कृषकहरूलाई वैज्ञानिक कृषि हुन्छ नि उत्पादन गर्ने कुराहरूमा बजारीकरण र उचित मूल्य दिलाउनका लागि नवजीवनले पुलको काम गर्नेछ भन्ने हामीले त्यो कुराहरू गरेका छौँ। हुन्छ नि कृषिमा उत्पादन गर्छन्, मार्केट त पाउँदैनन् उनीहरू, त्यो बिचको काम मार्केटिङ हामीले गरिदिने, लगानीका लागि रकम पनि दिने र उत्पादन भएको सामग्रीलाई पनि बजारीकरण सकिन्छ भने हामी यो सुपथ मूल्य पसलहरू पनि ठाउँमा हुन्छ नि हजुर। त्यसले गर्दा अरू पब्लिकले पनि कम्तीमा ताजा हुन्छ नि त तरकारीहरू फलफुलहरू त्यसको खाने अवस्था पनि हुनसक्छ। हामीले त्यो सुपथ मूल्य पसल पनि खोल्नुपर्छ भन्ने किसिमले हामी त्यो पनि सोच बनाएका छौँ होइन। त्यसपछि हामीले यो हाम्रा संस्थापक शेयर सदस्यहरू र हाम्रो 70 वर्षभन्दा माथिका हुन्छ नि हाम्रो बुजुर्ग भन्ने के भन्ने अब उहाँहरूलाई ज्येष्ठ नागरिकहरूलाई सकिन्छ भने अब देशका आर्थिक कुराहरूमा धार्मिक पर्यटकीय स्थलहरू पनि हुन्छन् नि त्यो पनि घुमाउने व्यवस्थाहरू हामीले त्यो सोच बनाएका छौँ, हामी गर्छौँ त्यो कुराहरू। र हुन्छ नि अब अर्को कुरा हामीले के गर्न खोजेका छौँ भने प्रत्येक वर्ष कम्तीमा हुन्छ नि हजुर प्रत्येक ब्रान्चहरूबाट 100 जना, अब अहिले त 9-10 वटा ब्रान्च छ, प्रत्येक ब्रान्चबाट 100 जना जति हामी हुन्छ नि देशको अरू ठाउँमा जसो चियाका लागि हामी इलाम फेमस छ भने यो सुन्तलाका लागि जसो गोर्खा हुनसक्छ, त्यस्तो कहाँ हुनसक्छ। हाम्रो हुन्छ नि कृषकहरूलाई कुन ठाउँ अवलोकन गराएपछि फाइदा हुन्छ भन्ने किसिमले हामी 100 जना जतिलाई नेपालमा गर्न सकिन्छ कि या इन्डियामा लगेर पनि गर्न सकिन्छ कि या विदेशमै लगेर पनि हुन्छ नि त्यसो अवलोकन गराएर देशमा त्यहाँबाट सिकेको सिपहरूलाई नेपालमा आफ्नो व्यवसाय हुन्छ नि कृषिमा
आधारित गरेर आफ्नो जीवन स्तर उठाउने किसिमले पनि हामी त्यतातिर पनि हामीले सोच बनाएका छौँ होइन। अब सहकारी शिक्षा कोषबाट हामीले सामाजिक उत्तरदायीका कुराहरू हुन सक्छन् नि, जसो कहिलेकाहीँ कुनै स्कुललाई साइकल स्ट्यान्डहरू कम्प्युटरहरू दिन सकिने कुराहरू कहिलेकाहीँ हुन्छ नि हजुरको यो रोडमा सेड हुन्छ नि त्यो प्रतीक्षालय पनि सामाजिक उत्तरदायिताका कुराहरू हुन्छ नि, त्यस्ता कुराहरू हामीले गर्नुपर्छ भन्ने हामीले सोच बनाएका छौँ होइन। त्यसपछि हामीले कमसेकम कर्मचारीका लागि पनि हामीले केही हुन्छ नि त, केही हामीले सोच बनाएका छौँ। कर्मचारीलाई कमसेकम उनीहरूको क्षमता वृद्धिका लागि ट्रेनिङ तालिम त दिनुपर्छ। तालिम नदियो भने त कर्मचारी पनि त्यति धेरै विज्ञ नहुन सक्छन् होइन। उनीहरूलाई वर्तमान अवस्थामा तालिम दिएर वर्तमान कस्तो भइरहेछ त उनीहरूको हुन्छ नि भित्रबाट आउने किसिमको कमसेकम नवजीवनका बारेमा हुनसक्छ नि, गर्नुपर्ने कुराहरू कहिलेकाहीँ सधैँ त्यही काम गऱ्यो भने मान्छे अलिकति पुनर्ताजगी दिने किसिमका तालिम पनि हामी दिलाउने भन्ने किसिमले हामीले सोच बनाएका छौँ होइन। अब हामीले कहिलेकाहीँ अब संस्था ठुलो भइरहेको अवस्थामा कर्मचारी नियुक्त गर्नुपर्ने कुराहरू पनि पहिलो प्रायोरिटी हाम्रो शेर सदस्यकै छोराछोरीहरूलाई सहकारी भएको कारणले गर्दा शेर सदस्यलाई हामीले बढी हेर्नुपर्ने फोकस गर्नुपर्ने अवस्था हुनसक्छ होइन। त्यो कुरामा पनि हामीले शेर सदस्यकै छोराछोरीहरूलाई प्रायोरिटी दिनुपर्छ भन्ने किसिमले पनि हामीले आफ्नो प्रतिबद्धतामा राखेका छौँ होइन। त्यसपछि हामीले 18% बोनस भने त अब सहकारीको ऐनमै व्यवस्था के छ भने 18% भन्दा बढी दिनु नसकिने भन्ने कुराहरू छ भनौँ न। अब हामीले मैले सायद त्यो मेरै पालामा मैले संरक्षित पुँजी फिर्ता कोष भन्ने मैले स्थापना गरेको थिएँ। मैले किन गरेको थिएँ भने कहिलेकाहीँ शेर सदस्यहरूको पैसा हुन्छ नि फिर्ता गर्नुपर्ने कुराहरू त्यो अवस्था आउन सक्छ भने एउटा कोष खडा गरेर त्यो कोषमा के सर्टेन पैसा प्रत्येक वर्ष लाभांशबाट जाने किसिमले त्यो गरेका थिएँ। त्यो पनि कहिलेकाहीँ शेर सदस्य सेयर लियो, उसले बन्द गर्न चाहे, आफ्नो पैसा फिर्ता लिन चाह्यो भने अहिलेको अवस्थामा लिन सकिने अवस्था छैन। र मैले के सुझाएको थिएँ कहिलेकाहीँ त्यस्तो परिस्थिति आयो भने एउटा कोष बनाएर त्योबाटै फिर्ता गर्ने किसिमले पनि मैले एउटा कोष खडा गरेको थिएँ भनौँ न। त्यो पनि हामी त्यो कुरा पनि गर्छौँ होइन। त्यसपछि हामी यो सहकारीका बारेमा पनि अब अहिले सहकारी ऐनमै पनि के छ भने सानो सहकारीहरूलाई मर्जर गर्न सकिने अवस्था छ। अब परिस्थिति सहकारी खोल्न त खोलिदियो साथीहरूले भनौँ न। अब त्यसलाई व्यवस्थापन गर्न पनि गाह्रो छ भनौँ न। त्यस्ता कुनै सहकारी छन् भने तिनीहरूलाई पनि नवजीवनसँग मर्ज गरेर धनगढीमै भएका भन्नाले हाम्रो कार्यक्षेत्रमा पर्ने किसिमको भनौँ न। अब कार्यक्षेत्रभित्र पढ्ने कैलाली जिल्लाभरि या बर्दिया कञ्चनपुर भोलिका परिस्थिति आयो भने हामी नवजीवन मात्रै एउटा यस्तो सहकारी छ जसको कार्यक्षेत्र भने नेपाल अधिराज्यभरि छ। हेर्नुहोस् स्वीकृति हामी नेपाल अधिराज्यभरि जुनसुकै ठाउँ पनि हामी शाखा खोल्न सक्ने अवस्थामा छौँ भनौँ न। त्यति बेला हामी पहिलो सहकारी भएको कारणले गर्दा राष्ट्र बैङ्क र सहकारी विभागले नेपाल अधिराज्यभरि कार्यक्षेत्र भनेर दियो। पछि त्यसमा त अलिकति बन्देज लगाएको अवस्था छ र हामीलाई इजाजत दिएको भएको कारणले गर्दा हामी नेपाल अधिराज्यभरि हामी त्यो खोल्न सक्छौँ। मर्जर गर्ने कुराहरूमा पनि अहिले त हामी सुरुवातमा आफ्नो कार्यक्षेत्र भएको ठाउँमा हामी मर्जर गर्छौँ होइन। त्यसै बिस्तारै काठमाडौँतिर नेपाल अधिराज्यभरि हामी जान सक्ने अवस्था छ। त्यतातिर पनि हामी ध्यान दिनेछौँ भन्ने विश्वास दिलाउन चाहन्छु होइन। त्यसपछि हामीले अरू कुराहरू पनि सदस्य लघु उद्यम तालिमको व्यवस्था पनि गराई हामी प्रत्येक भन्नाले गाउँमा हाम्रो शेर सचिव भएको ठाउँमा हामीले इकाइ समिति पनि गठन गरेका छौँ भनौँ न। अब ती इकाइ समितिलाई पनि भोलि गएर माइक्रो फाइनेन्स पनि हामीले लागू गरेका छौँ। अब उनीहरूलाई ती माइक्रो फाइनेन्सबाट लगानी लगाए उनीहरूको जीविका कसरी जीविका चलाउने कुराहरूमा हुन्छ नि, कृषिमा हुन्छ कि व्यापारमा हुन्छ कि उनीहरू जीविका चलाउने किसिमबाट पनि हामीले उनीहरूलाई कसरी सरल तरिकाले गर्न सकिन्छ भन्ने किसिमले पनि हामीले त्यो गर्न खोजेका छौँ होइन। र हामीले कर्मचारीकै लागि पनि हामीले तालिमहरू यो कर्मचारी साँबटी पनि हुन्छ नि त हजुरको
अब कर्मचारी काम गर्छन्, अब साबटी दिएर कमसेकम घरसर बनाउने कुरा त्यतातिर पनि हामीले दिनुपर्छ भन्ने हामीले सोच बनाएका छौँ होइन। त्यो कृषक सदस्यहरूलाई वैज्ञानिक कृषि उत्पादन, बजारीकरण र उचित मूल्य दिलाउनका लागि पुलको भूमिका खेल्नेछ र साथै सहुलियत ब्याज दरमा अहिले हामी नवजीवनमा 13-14% भन्दा तल ब्याज दर छैन। भोलि गएर हाम्रा कृषक जो छन् नि उत्पादन गर्ने, जो धान, तरकारी, फलफुल त्यस्तोमा तिनीहरूलाई केही ब्याज दरमा अलिकति सहुलियत दिनुपर्छ कि, जस्तो नेपाल सरकारले पनि कृषि कर्जा भनेर 3%, 4%मा कर्जा दिने गरिरहेको छ भनौँ न। हामी नवजीवनले त्यो सक्छ? अब त्यो हामी सबैलाई त गर्न नसकौँला, केही हुन्छ नि त्यस्ता उद्यमीहरूलाई हामी गर्न नसकिने भन्ने कुरा छैन। त्यो कुरा पनि हामी कृषिमै लगानी गर्ने दृष्टिकोणले आयो भने त्यहाँ त्यो कुराहरू गर्न सकिन्छ। जस्तो गाई पालन, भैँसी पालन पनि त्यो किसानहरूलाई त केही सहुलियत दरमा त लगाउन सकिने अवस्था हुनसक्छ नि। अब कमसेकम भोलिका दिनमा हामीले सक्यो भने कमसेकम डेरी उद्योगै पनि हामी सञ्चालन गर्न सक्छौँ। योभन्दा अगाडि पनि त त्यति बेला हामीले डेरी चलाउनु पर्छ कि भन्ने कुराहरू पनि हामीले राखेका थियौँ भनौँ न। किसानलाई लगानी, गाई भैँसीमा लगाउने, उनीहरूको दुध कलेक्सन गर्ने र हाम्रो शेयर सदस्यहरूलाई सस्तो मूल्यमा हुन्छ लागत बीजको बिचौलियाहरू नभए त अलि अटोमेटिक सस्तो त पाइने भयो। त्यस्ता कुराहरू पनि गर्नुपर्छ कि नवजीवनले भन्ने कुराहरूमा हामीले सोच लिएका छौँ भनौँ न। अब यी कुराहरू यो 17 बुँदामा यी कुराहरू समेट्नु भएको छ। हजुर र समर्थन मागिराख्नु भएको छ। हजुर। अब हामीले यो हिजो मात्रै प्रेस मिट आफ्नो प्रतिबद्धता हामीले घोषणा गरेका छौँ र यसमा हामीले राम्रै कुराहरू कमसेकम शेयर सदस्यहरूलाई हित हुने कुराहरू, शेयर सदस्यका लागि राम्रो हुने कुराहरू हामीले प्रतिबद्धता गरेका छौँ र शेयर सदस्यहरूले जुन हामी प्रति विश्वास गर्नुहुन्छ भोलिका दिनमा त्यो विश्वासमा हामी खरो उत्रिने प्रयास गर्नेछौँ। शेयर सदस्यलाई हामी विश्वास के दिलाउन चाहन्छौँ भने तपाईँहरूको जो बचत छ नि त्यो डुब्न दिने, त्यसलाई सही सदुपयोग गर्ने मेरो टिमले त्यो विश्वास दिलाउन चाहन्छ। कम्तीमा शिक्षा र स्वास्थ्यको लागि 3 वर्षभित्र जे जति गर्न सकिन्छ अधिकतम उसमा त्यो गर्ने क्षमता प्रदर्शन गर्नुहुन्छ तपाईँहरूले जित्यो भने? अब त्यो कुरामा त अब स्वास्थ्यमा त साधारण सभाबाट पास भइसकेको अवस्था छ। अब त्यो त खालि अब त्यो बाटो काटिसकेको अवस्था हो, खालि हिँड्नुपर्ने मात्रै बाँकी हो भनौँ न। अब साधारण सभाले पास गरिसकेपछि खालि इम्प्लिमेन्टमा मात्रै जानुपर्ने कुरा हो। अब मैले त के सोच बनाएको छु भने यदि मैले 28 गतिको चुनावमा जितेर आएपछि तुरन्तै विथिन 1 महिनाभित्र रिजल्ट आउने गरी यहाँका हुन्छ नि जसो स्वास्थ्य सेक्टरका विज्ञहरूसँग एकचोटि बसेर छलफल गरेर चाँडोभन्दा चाँडो स्वास्थ्य सेक्टरमा हुन्छ नि हजुरको अब अब लाइसेन्सका कुराहरू हुन सक्छन्, भोलि गएर ठाउँका कुराहरू हुन सक्छन्, डाक्टर खोज्ने कुराहरू हुन सक्छन्। त्यो बारेमा मैले त के सोच बनाएको छु भने विथिन 3 महिनाभित्र एउटा रोडम्याप यहाँका प्रबुद्ध व्यक्तिहरूसँग छलफल गरेर एउटा रोडम्याप हुन्छ नि, रोडम्याप तयार गरेर विथिन 3 महिनाभित्रै इम्प्लिमेन्टमा जाने सोच बनाएको छु। तपाईँले जित्नुभयो भने जितेको 3 महिनापछि म तपाईँसँग कुराकानी गर्न आउनेछु। हामीलाई समय दिनुभयो यसको लागि धन्यवाद छ, शुभकामना छ। धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्छ नवजीवन सहकारी संस्था लिमिटेड धनगढीको सञ्चालक समितिको साधारण सभा 28 गते हुन लागेको छ र उक्त साधारण सभाबाट सञ्चालक समितिको नेतृत्वको लागि अध्यक्षमा उम्मेदवारी दिनुभएका रतन बहादुर कठायत, उहाँसँगै उहाँका 15 जना अन्य साथीहरू पनि रहेका छन् जसको नाम उहाँले सुरुमै बताउनु भएको छ। यो संवादलाई यहाँहरूले दिनेश खबरको फेसबुक पेज र युट्युब च्यानलमा गएर पुनः हेर्न र सुन्न सक्नुहुनेछ भन्दै हामीलाई सुनेर साथ दिनुभएकोमा धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन।